सो हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। आज चाहिँ हामी कहाँ गइँदैछ भने आज पनि हामी फेरि है फिसिङको हान्नु गइँदैछ होइन। अहिले चाहिँ म यहाँ कहाँ छु भने चाहिँ हाम्रो ठ्याक्कै पहिलेको चाहिँ होइन भुटनी श्रीपुजी सरी क्याम्पको सेक्टर G2 मा छु है म अहिले चाहिँ होइन गाइस। अहिले यस्तो भइसकेको छ होइन। अब तपाईँलाई म यहाँदेखि क्याम्प देखाउँदै लान्छु माथि डाँडासम्म पनि पुऱ्याउँछ है। अनि दादी हाम्रो जङ्गलको पनि हेर्नु होला। अहिले एकछिनलाई अहिले भरेर ल गाइस, बाई बाई। ल गाइस, अहिले चाहिँ म यहाँ कहाँ छु भने यो चाहिँ हाम्रो पहिलेको सेक्टर G2 भन्ने सेक्टर यो चाहिँ पहिलेको सेक्टर G2 हो होइन गाइस। अनि यहाँ यो सिधा चाहिँ हाम्रो G3 को मन्दिर होइन। यो G3 को मन्दिर यो सिधा होइन। यहाँदेखि यो रोडदेखि उता G3 है, यो रोडदेखि यता जीवन हो। अनि हामी यहाँ हिँड्दै गरेको चाहिँ यो G2 हो। यो चाहिँ अहिले हाम्रो जीको बाटो है। ओइ यहाँबाट झुलाइछु यता चाहिँ मन्दिर जाने उयो चाहिँ सेक्टर G3 को धारा हो होइन गाइस। यो सेक्टर G3 को धारा यो धारादेखि यता चाहिँ यहाँ केही छैन, पुरै पर सिमघारीसम्म नै उयो छ, जङ्गल छ है गाइस। यो चाहिँ होइन सेक्टर G6 को चौतारा निस्किने बाटो होइन गाइस। यो चाहिँ हाम्रो रन्जितजीको घर अहिले यता साह्रै छ होइन। यो चाहिँ हाम्रो सेक्टर G1 G3 G4 G5 G6 जाने बाटो उनीहरू चौतारा हो गाइस होइन। अहिलेको नयाँ घरहरू चाहिँ एकदमै खतरा दामी घर बनाएको छ होइन। आम्मो हेर्नुहोस् गाइसहरू यहाँ चाहिँ एकदमै खतरा बबाल भइसकेको छ होइन। हेर्नुहोस् अहिलेको 2020 देखि बनिएको घर अहिले 2021 हो गाइस होइन। हाम्रो यता यो चाहिँ यो धारा थाहा छ होला तपाईँलाई। यो कुन सेक्टर हो? G5 को। अनि यहाँ नयाँ घर एकदम दामी बनिँदैछ, हाम्रो बुबुहरूले बनाउँदैछ होइन। अनि यता चाहिँ हाम्रो बुबु घर हो होइन, बुबुको। अनि अब यता चाहिँ उयो के अरे के छ बुबु जग्गा गएको यहाँदेखि माथि गयो भने चाहिँ गाइस त्यसको उयो आउँछ चौतारा। अब यहाँदेखि यता गयो भने चाहिँ हस्पिटल निस्किन्छ अब गाइस होइन। अहिले यस्तो भइसकेको छ गाइस हेर्नुहोस्, पुरै जङ्गल यो पुरै चाहिँ हाम्रो सचिवको पुरानो घर हो होइन। यो भनेको चाहिँ अहिले छैन, यता चाहिँ केही पनि पुरै जङ्गल भइसकेको छ होइन। यहाँदेखि अब फाइनल्ली अब चाहिँ हामी यहाँ के अरे वृद्ध आश्रम र हस्पिटल यो बाटो चाहिँ सेक्टर G3 को बाटो। यो चाहिँ सेक्टर G3 र याद जाने बाटो होइन, जिराज जाने बाटो हो। लु आयो गाइस, यो चाहिँ अहिले चाहिँ यस्तै छ है। उयो चाहिँ पहिले यहाँ हस्पिटल थियो, हस्पिटलदेखि यहाँ बाटोदेखि तल हस्पिटल चाहिँ अहिले मासेर वृद्ध आश्रम बनाएको छ होइन। अनि यहाँ माथि चाहिँ हस्पिटल पनि छ यहाँ माथि चाहिँ, तर CMC बनाएको छ है। अनि यो चाहिँ धानबारी सिमबारी यस्तो छ होइन। सिमसागबारी हेर्नुहोस् गाइस, यहाँ धानबारी हेर्नुहोस्, धान छन् सबै काटिसकेको छ। अब धान रोप्ने बेलामा आउँदैछ है गाइस। अनि यहाँ हामी सिमसाग रोपेछौँ यहाँनिर। सिमसाग पनि डलेर कालो भइसक्यो, राम्ररी खानु पाइनौँ। पहिले चाहिँ यता छ बाटो, त्यहाँदेखि अहिले यता बनाएको छ गाइस। क्वालिटी कस्तो आउँदैछ होइन गाइस थाहा भएन। यो हाम्रो फोनबाटै दिँदैछ हामीले चाहिँ होइन। फाइनल्ली हामी चाहिँ आज गाइस मैले थोप्स देखाइनँ क्या, धेरैले भनौँ थोप्स नदेखाऊ भन्नु नि त होइन। त्यही भएर आज चाहिँ यो चाहिँ उयो है मन्दिर। अब हामी यहाँ रासिन गोदामतिर गइँदैछ। यो चाहिँ वृद्ध आश्रम हो होइन। अनि यता चाहिँ अहिले यो चाहिँ अहिले CMC बनाएको छ है गाइस। CMC हो पहिलेको पुरानो हस्पिटल हो होइन गाइस। CMC अहिले यो चाहिँ वृद्ध आश्रम हो आश्रम। अनि यहाँ चाहिँ यस्तो जङ्गल भइसकेको छ है गाइस। हाम्रो शनिसरी क्याम्प चाहिँ मोरङ पत्रीको यस्तो खतम क्या, पुरै जङ्गल यहाँ यता हेर जङ्गल होइन, उता हेर जङ्गल। अब यो चाहिँ अब रासिन गोदाममा चाहिँ अहिले के बनाएको छ, च्याउ खेती होइन।
है रासिन गोदाममा के बनाएको छ यहाँ च्याउ खेती होइन अहिले चाहिँ यहाँ पुरै च्याउ खेती बनाएको छ होइन अहिले चाहिँ हामी यताबाट जानु पऱ्यौँ है रासिन गोदाममा चाहिँ अहिले पुरै च्याउ खेती यहाँ बयरहरू कम त छ पाएको अनि यहाँ चाहिँ हामी पहिले यसरी गुडुङ गुडुङ यसरी हिँड्थ्यौँ क्या गाइस यसरी क्या सानोमा नर्सरी जाने बाटो यो नि त हाम्रो पहिले अनि ओ सिकारी त हो लु गाइस रासिन गोदाम चाहिँ अहिले यस्तो भइसक्यो भत्केको अहिले हामीलाई केही पनि दिँदैन हाम्रो क्याम्पलाई चाहिँ है चामलको गेडा पनि दिँदैन अहिले त यस्तो यहाँ च्याउ खेती भइसक्यो यहाँ हेर्नुहोस् गाइस परालले यहाँ तपाईँहरूले बाटोभरि पराल देख्नुहुन्छ च्याउ उद्योग च्याउ यहाँ यता हेर्नुहोस् यस्तो छ गाइस हेर्नुहोस् यहाँभित्र अहिले रासिन गोदामको हालत च्याउ उद्योग च्याउ चाहिँ यता हो यहाँ हेर्नुहोस् यहाँनिर तपाईँहरूले खानु सक्नुहुन्छ च्याउ यहाँनिर छ च्याउको फोटो है अब चाहिँ हामी सेक्टर बीतिर आइसक्यौँ होइन सेक्टर बीमा आइसक्यो है गाइस यो चाहिँ रासिन गोदामदेखि यहाँदेखि तल बी यो चाहिँ अहिले सिएमसी है पहिलेको सिएमसी अहिले चाहिँ यहाँ ओएफसी बनाएको छ ओएफसी बनाएको अरे भने सुन्छु अनि यता चाहिँ हाम्रो तारजन दाइ अनि के हो आजको दिन कस्तो रमाइलो हो केटी सेटिस पनि बोकेको छ ओ रोशनीजी अब गाइस हामी गइँदैछ यो सिएमसी भित्र को छ सिएमसीमा ओएफसी यस्तो छ गाइस यो भन्छ गाइस पहिलेको है सिएमसी हालत अहिले चाहिँ ओएफसी गाइस यस्तै छ यहाँ हेर्नुहोस् फाइटरहरू आएछ यहाँनिर यस्तो छ होइन हालत अहिलेको चाहिँ अनि ऊ चाहिँ सिडब्लुटी गाइस ऊ यो पर यहाँ आन्टीले सोधिरहेको थिएँ घर सोधिरहेको थिएँ सिडब्लुटी पहिलेको अहिले त के को हुन्छ सिडब्लुटी यस्तो छ यो हालत होइन यतातिर रोटो नि हौ रोटो अहिले त क्याम्प हो कि होइन यस्तो हुन्छ क्या हामीले पुरा लाग्दैछ यार क्याम्प अहिलेको गाउँ घरहरू नै यस्तो बबाल मान्छेहरूको बनाएको अब हामी यहाँदेखि निस्केर माथि उकालो गइन्छ होला सायद होइन अझै मजाले देखाइदियो क्या क्याम्पको ब्लग लु यहाँ एडमिसन ओपन अरे कुन स्कुल हो फेरि यो हो तल क्वालिटी राम्रो आएन है गाइस जनता जान्न चाहन्छ गर्छ नि त्यही भएर हाम्रो क्याम्प हेर्ने पनि धेरैले चाहन्छ र अहिले चाहिँ हाम्रो क्याम्प चाहिँ यस्तो सेक्टर बीको गाइस सिएमसी अगाडि है यस्तो भइसकेको छ होइन क्याम्प ल साथी हो अहिले चाहिँ होइन हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ होइन अब चट्टसँग यहाँ चाहिँ हामी माथि यो बाटो यो चाहिँ सिएमसी हेर्नु गाइस अहिले पुरै भत्काउने कार्यक्रम हुँदैछ होइन यता भनेको चाहिँ को मलाई पनि थाहा छैन यहाँ चाहिँ पहिले बाँसहरू राख्छ है अरू के गर्नु केही छैन होइन ल गाइस आजकलको घरहरू त अब म यहाँदेखि देखिन्छ गाइस बब्बाल नयाँ नयाँ घरहरू यहाँदेखि उता है यो चाहिँ सेक्टर डी हो गाइस पहिलेको होइन यता नर्सरी जाने बाटो हो यहाँ सेतो उयो घर थाहा छ होला केटा अब तपाईँहरूलाई केटाकेटी हो केटा हो केटी हो सेतो सिरौटी हेर्नुहोस् गाइस सिरौटीमा अहिले हालत केही छैन पातलो यो नर्सरी जाने बाटो गाइस नयाँ घरहरू हेर्नुहोस् गाइस नयाँ नयाँ घरहरू हेर्नुहोस् गाइस एकदम बब्बा छ आजकल चाहिँ मटी यस्तो छ गाइस हालत
यो चाहिँ सेक्टर टी हो अहिलेको नयाँ। यहाँ पहिले यहाँनिर आगो लागेको पनि थाहा छ गाइस। आगो लागेपछि यहाँनिर त्यो के अरे करेसाबारी बनाएको थियो। करेसाबारीदेखि अहिले चाहिँ यो भर्खरै बनिएको नयाँ घर। यो चाहिँ मेरो साथी घर हो, छिमीको घर। छिमी हाम्रो भ्लगमा पनि छ, अगाडिको भ्लगमा। यो चाहिँ सेक्टर टीको बाटो। हामी चाहिँ हिँड्दै हिँड्दै अब हाइवेतिर गइन्छ होइन। हाइवेदेखि चाहिँ चट्टोसम्म गएर चाहिँ हामी जङ्गल गइन्छ आज पनि। यस्तो छ गाइस होइन, यस्तो हो यहाँ चाहिँ होइन। मान्छेहरू सफारी अटोतिर हिँड्छ। हाम्रो क्याम्पमा चाहिँ होइन गाइस बब्बाल घर बनाएको भने यहाँ हो होइन। सेक्टर टीमा अस्ति भर्खर तपाईँहरूलाई मैले अर्को भ्लगमा पनि देखाएको छु। यहाँ पहिले किरासिन बाल्ने ठाउँ है गाइस यो चाहिँ होइन जिस्किएको म टिकटक भइहाल्छ। उयो पनि छ के अरे किरासिन पम्प होइन। सबसे दामी घर चाहिँ क्याम्पको गुन्द्रुक पनि छ गाइस यहाँनिर सुकाएको। अगाडि हेर्नुहोस् यहाँ क्याम्प, यहाँ हेर्नुहोस् गाइस यो घर चाहिँ अब्बल झक्कास छ क्या बाबा। ओ निराक यो चाहिँ हाम्रो ब्रोको घर बब्बाल छ है गाइस क्याम्पमा। यो फोर्सी होइन भात यो के नानीको खोप लाउने बनाएको छ क्या अहिले। यो कुनको स्कुल हो? सेक्टर के को स्कुल? के को स्कुल मात्रै बाँकी छ नि अहिले। अर्ग्यानिक खानेकुरा हो खोइ एउटा दिन। सेक्टर के को स्कुल हो होइन राम्रो होइन। हाम्रो मामाहरू बसेन भने आउनु आँटिसक्यो। सन्केर गइदियो सारा कोखो डन्ठे नटेरी भन्ने गीत गाएर उयो गरेर चौकीमा गएर चौकी गाइस। चौकी पनि अहिले त पुरै बढाएको छ थाहा छ त। क्याम्पको गएपछि त होइन यहाँ चाहिँ पर भनेर चाहिँ यो के अरे 1 लाख 2 लाख चारो खानु पर्ने दाउरा 3 लाखसम्मको चिर्नु पर्छ। अनि यहाँनिर चाहिँ धेरै अब चकचक गर्ने फट्टा गर्नेहरूलाई राख्छ। अब यो एकजना पर्नु साथ यहाँ चाहिँ झालु खाले चिल्लो बनाउनु लाउँछ गाइस होइन। यो चाहिँ अहिले सफा नगरेको निकै पहिलेको आयो। म अहिले चाहिँ वडा नम्बर 10 को अफिस वडा बनाएको छ। वडा नम्बर 10 को यो चाहिँ हाम्रो क्याम्प हेर्नुहोस् गाइस। अब अहिले चाहिँ हामी यो चाहिँ हाम्रो के अरे यो डस्टबिन यो चौकी एपिएफ चौकी देखाइदिउँ। आर्म पुलिस फोर्स अरे यो चाहिँ क्याम्प होइन। यो चाहिँ कुनै सेक्टर के होइन। यता के हो लुट्टो भएछ त। अब यहाँ सुँगुर लिएर गइदियो आज पनि पाउँदैन। आज ढालेर नि ब्यालेन्सहरू कहाँ खाइसक्यो। फेब्रुअरी 14 को इन्जोयमा फेब्रुअरी 14 को इन्जोय। यो चाहिँ हाम्रो होइन क्याम्पको डाँडा हो। डाँडा गाइस यस्तो छ हेर्नुहोस् तपाईँहरूले होइन। बबाल सब्जी राम्रो तपाईँहरू अटोमा जानु सक्नुहुन्छ। जङ्गल जानु होला तपाईँहरू दाइहरू, म हिँड्दै आउँछु। यहाँनिर त केही छैन क्या गाइस। यो सेक्टर एमहरू भने मात्र यहाँदेखि उता सेक्टर एम गाइस। उता खानेपोखरी इटाली धरान काठमाडौँतिर जाने गरेर यता हाइवे यो मेन हाइवे यो कुन महिन्द्रा हाइवे होइन। सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई गाइस युट्युब च्यानल होइन। अब फेरि तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ भर्खर चाहिँ होइन हामी यहाँ तपाईँहरूलाई मैले क्याम्प स्याम्प सबै देखाइसकेँ होइन। अहिले चाहिँ म यहाँ कहाँ छु भने यो चाहिँ हाम्रो महिन्द्रा हाइवेको यतापट्टि साइडबाट हिँड्नु चाहिँ अहिले चाहिँ हामी यहाँ अब चलेर गइन्छ उता जङ्गल गइन्छ होला होइन। जङ्गलमा गएर अब के हुन्छ बब्बाल हुन्छ आजको भिडियोमा भन्दिनँ अगाडि। अब अन्तिमसम्म हेर्नु होला होइन।
अनि यहाँ मासु किनिसक्यो होइन सुँगुरको। आज चाहिँ हाम्रो भ्यालेन्टाइन डे मनाउने आयो गाइस। छैन अब होइन गर्लफ्रेन्ड भए पो डे स्पेसल हुँदैछ है। आज चाहिँ फेब्रुअरी 14 हो गाइस होइन। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे होइन। सिङ्गल छ भने मेसेज गरौँ। अहिले चाहिँ हामी यहाँ चाहिँ हाम्रो यहाँ ट्र्याक्टरको सवारी हुँदैछ होइन। यहाँ के भयो यहाँ बेला मुटु ढक कलेज भ्ल्याट भयो अरे होइन। अनि हाम्रो केटाहरू अगाडि छ होइन 3जना केटाहरू। अहिले चाहिँ हामी यहाँ कार्बिङ भने होइन गाइस। यो चाहिँ हाम्रो जिरिहिम्ती हो होइन। जिरिहिम्ती पुल अगाडि रोकाएको छ होइन। यहाँदेखि चाहिँ हामी सायद जान्छौँ होला उता सीताखोलातिर गइँदैछ आज चाहिँ होला। सीताखोला हुन्छ सायद। सो गाइस अहिले चाहिँ हामी यहाँ फाइनली ट्र्याक्टरको होइन सवारी गरेर हामी यहाँ अहिले सेक्टर भनेछु सरी। अहिले चाहिँ हामी यहाँ सीताखोला आइसकेको छौँ होइन। यो सीताखोला चाहिँ उहाँ हो। अब हामी चाहिँ यता अब हामी चाहिँ यहाँ अब यहाँदेखि चाहिँ सीताखोलादेखि चाहिँ उता गइन्छ होला। अब म तपाईँहरूलाई सीताखोला पनि देखाउँछु होइन। मेरो भ्युवर्सहरू पनि धेरै होला क्या सीताखोलामा पौडी नखेल्ने को छ। म हल्का झलस्स देखाउँछु गाइस होइन। त्यहाँदेखि हामी जङ्गलतर्फ बाई बाई अहिलेको लागि एकछिन। सो गाइस यो चाहिँ पहिले हामीले होइन एकदमै यहाँनिर पौडी खेलेको यो चाहिँ यो भने चाहिँ हाम्रो सीताखोला होइन। सीताखोलामा पौडी खेल्ने को छ होइन। सबैले कमेन्ट गर्नु होला तल होइन। अहिले सीताखोला यसो तर अहिले चाहिँ यहाँ पौडी खेल्नु कोही पनि आउँदैन है गाइस। अब तपाईँहरूलाई म यति मात्रै देखाउनु पाएँ होइन। यहाँ हामीलाई ढिलो भइसक्यो होइन। अब अरूबाट यहाँ सीताखोलाको कुनै दिन यस्तो भएछ दामी छ होइन। यहाँ चाहिँ चुल्हे बनाउँछ होइन। तपाईँहरू पौडी खेल्नु छ भने यहाँनिर कमेन्ट गर्नु होला। सो गाइस मैले अहिले भर्खर देखाएको छु हाम्रो सीताखोला होइन। यो पछाडिको सीताखोलाको पुल होइन। यो सीताखोला चाहिँ हाम्रो कस्तो भने पहिले चाहिँ हामी एकदमै यहाँ पौडी खेल्न आउँथ्यौँ क्या सानोमा होइन। एकदम रमाइलो हुन्छ होइन। र हाम्रो भुटान सन्दर्भ सिभिलको चाहिँ होइन सीताखोलामा पौडी नखेल्ने चाहिँ को होला होइन। केटाहरू हामी जतिको युवाहरू होइन अब टिनेजको केटाहरू होइन। तपाईँहरू पनि सीताखोलामा पौडी खेल्नु भएको छ भने चाहिँ होइन एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है गाइस। अब हामी अगाडि हेरौँ ल। अब अगाडिको भ्यूहरू हल्का हेरौँ होइन। त्यहाँदेखि माछा पनि मारिँदैन त्यति साह्रो आज। अनि हल्का आज पार्टी हो हेरौँ अगाडि। सो गाइस अब चाहिँ हाम्रो अगाडिको भ्यू हेर्नु होला होइन। अब यस्तो छ होइन गाइस। यो चाहिँ हाम्रो सीताखोलाको माथि अन्तिममा होइन। सीताखोला चाहिँ कहाँ पर्छ भने यो काने पोखर हाम्रो पछिको बिचको जङ्गलमा चाहिँ होइन एउटा खोला छ। त्यो खोलाको नाम भन्छ हामी चाहिँ सीताखोला होइन। सानो पुल छ होइन। आज चाहिँ हामी यहाँ हल्का माछा मारिन्छ होला सायद होइन। जाल पनि लिएर आएको छौँ अन्त चाहिँ आउनु चाहिँ प्रायः हाम्रो भ्लग धेरै भन्दैछ क्या माछाको अब यस्तै होइन। माछाको भ्लग धेरै अब कुनै दिन अब राम्रो आउँछ होइन। अलिक पछि दामी आउँछ भ्लग होइन। अब हेर्दै गर्नु लागि हाम्रो हाम्रो साइरी दाइले चाहिँ चरा मार्नु आँटेको अरे होइन। लु ब्ल्याङ्गे लु झर लु ओ टिप्नु जा पर ढुङ्गा चरा झरेन है ल गाइस। अब यस्तै छ होइन। अनि हाम्रो चाहिँ आज चाहिँ हाम्रो पुरै के नेसनल के अरे अर्ग्यानिक बन्दुक पनि लिएर आएको छ होइन। यहाँनिर के अरे गेटिस ढुङ्गा हान्ने होइन। चरा त मारिँदैन होइन। र पनि अब झुकलमा लाग्यो तर झार्नु त झार्छ केटाहरूले एकै तालमा ढुङ्गा पर चरा त मार्दैन होइन दाइ। अनि हाम्रो साइरी दाइले चाहिँ लाखौँ लिटरले झरे। आज पनि आजको भ्लगमा पनि हाम्रो यहाँ माछा फिसिङ कार्यक्रम नि हुँदैछ होइन गाइस। हाम्रो यामबहादुर ब्रोले चाहिँ आज यहाँ पुरै माछाको जाल बोकेर बसेको छ। र त्यसै गरी हाम्रो टार्जन दाइले चाहिँ यहाँ जाल थाप्दैछ होइन। र हाम्रो भान्जोले चाहिँ यहाँ जाल मिलाउँदैछ। र हाम्रो यहाँ साइरी दाइ चाहिँ पछाडि कहाँको चरा मार्दैछ। आज चराको पनि सिकुटी हुन्छ होइन। तर हामी त्यस्तो ग्यारिस तानिन्छ तर चरा मार्ने कसैको पनि होइन सिधा जाँदैन। झार्नु झार्छ केटाले तर ढुङ्गा झार्छ पर नि एकैचोटि होइन। चरा चाहिँ झार्दैन। अब माछाको भ्लग चाहिँ त्यति नदेखाउँ होला नि। जाल थापेको चाहिँ धेरै पनि भन्छ अब त्यो भएर अब एकैचोटि हामी अन्तिम। सो गाइस सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु होइन। आज हामी यहाँ भ्यालेन्टाइन्स डेको दिन चाहिँ यहाँनिर हामी माछा मार्न आएको छौँ होइन। अब सबैजना जान्छ होइन। चिक्स भेट्नु होइन छमा भेट्नु गर्लफ्रेन्ड भेट्नु जान्छ। हामी चाहिँ यहाँ माछाहरूलाई भेट्नु आएको छौँ है गाइस। आज चाहिँ हामी यहाँ माछासँग डेटिङ बस्न आएको छौँ हाम्रो अर्ग्यानिक माछाहरूसँग है ल गाइस। अब माछाको पनि धेरै भन्दा होइन। माछा मारेको कति वक्कै हुन्छ नि त होइन हेरेन पनि। अब एकैचोटि म तपाईँहरूलाई पकाएकोमा देखाउँछु ल। बाई बाई। अब एकैचोटि भरे अन्तिममा भेट्नु बाई बाई। यो चाहिँ हाम्रो पानी खाने बोतल हो। यहाँ पानी भरेर हामी जान्छौँ। सो गाइस अहिले चाहिँ होइन हामी यहाँ अहिले त बसेको छौँ। अनि आज चाहिँ भ्यालेन्टाइन डे हो क्या। केटाहरू सबैलाई सोध्नु पर्ने जग्गा आज। अनि हाम्रो प्रदीप भान्जो यता हेर न। अनि आज होइन आज भ्यालेन्टाइन डे हो।
अब डेटिङ जानु पर्ने जङ्गल आएको छ माछा मार्नु होइन कस्तो अनुभव हुँदैछ आज मनमा मेरो त चिक्स पनि छैन भेट्नुको हिँड्थ्यो होला अनि अरू अनि भेटेर के सल्लाह गरिन्छ होला के होइन अब यसो भ्यालेन्टाइन डेको शुभकामना दिउँ न त नि हाम्रो भ्युवर्सहरूलाई सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्छु होइन राम्ररी मनाउनु होला यसो दाइ होइन आज चाहिँ अब हामी अब आज फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन होइन अब जङ्गल आएको छ आज त खासै भनेको अब जानुपर्ने होइन भेट्नु गर्लफ्रेन्डहरू अनि तपाईँलाई चाहिँ आज कस्तो अनुभव हुँदैछ जङ्गल आएर भ्यालेन्टाइन डेको दिन भ्यालेन्टाइन डे हो हो नि आज हो फेब्रुअरी 14 फेब्रुअरी महिना पनि हुन्छ भाइ फेब्रुअरी 14 हो आज मलाई यो भाइ फेब्रुअरी महिनै मन पर्दैन कस्तो भ्यालेन्टाइन डे हो फेरि किन हो अनि नेपाली भएर कहाँ हो फेब्रुअरी 14 भ्यालेन्टाइन दसैँ तिहार होली माघे सङ्क्रान्ति भनौँ न भ्यालेन्टाइन डे मलाई मन पर्दैन फेब्रुअरी 14 मलाई फेब्रुअरी महिनै मन पर्दैन हेर विदेशमा हेर त अरू महिना मनपर्छ फेब्रुअरी 14 मन पर्दैन अरू त मनपर्छ होला भाइ फेब्रुअरी पनि अब गने 13 15हरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 एकैचोटि 15 आउँछ क्या भाइ 14 आउँदैन फेब्रुअरी 14 नै मन पर्दैन मलाई फेब्रुअरी महिना त म क्यालेन्डरदेखि गायब हान्दिउँ भन्दैछु अब भरे गएर गाई भालिदिनु पर्छ हामी भाइ त्यो लभ गुरु यता हाम्रो लभ गुरु भाइलाई थाहा छ होला फेब्रुअरी के हो भनेर आज अब होइन गर्लफ्रेन्ड भेट्नु नभएर यहाँ एकदम मैले होइन हिजो फेब्रुअरी 14 पनि हुँदो रहेछ भनेर यसले आएर मलाई हिजो सम्झाएको थियो भाइ अनि तँलाई ठिकै छ नि त फेब्रुअरी 14 हुँदो रहेछ के मनपर्छ भनेको मलाई त दाजु खालि पी र ई मात्रै मनपर्छ भन्छ हो अब के भन्नु मैले त्यसको मिनिङ चाहिँ पिराइको चाहिँ नभन्नु भाइ त्यो चाहिँ अब यो फेब्रुअरी 14 मनाउनुलाई भनौँ म त दसैँ तिहार मात्रै मनाउँछु होइन मलाई फेब्रुअरी महिनै मन पर्दैन क्या भाइ 13 देखि एकचोटि 15 आइदिन्छ है 13 देखि 15 हो मेरो त खासै भन्नुपर्दा फेब्रुअरी 14 पनि हुँदो रहेछ भनेर मैले अहिले भन्दा मलाई थाहा हुन्थेन भाइ भ्यालेन्टाइन डे भन्दा मलाई थाहा थिएन क्या सधैँ सधैँ पिउनेहरूको जिन्दगी सधैँ सधैँ पिउनेहरूको जिन्दगी फाटेको मन सिउनेहरूको जिन्दगी जसले यहाँ जे भने नि जसले यहाँ जे भने नि हाँसी खुसी जिउनेहरूको जिन्दगी वाह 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 कडा एकदम कडा बबाल झकास टाइपको आएको छ है गाइस ल गाइस अब अहिले चाहिँ हामी फाइनल्ली होइन उयसमा यो पकाउने ठाउँमा आइसक्यौँ होइन अब हामी चाहिँ यहाँ पकाउने अब कार्यक्रम हुँदैछ होइन यहाँ बिस्तारै बिस्तारै यहाँ चुलासुला हामीले बनाइसकेको छौँ अब अगाडिको भ्युज हेर्नु तपाईँहरूले हाम्रो साइली दाइले चाहिँ होइन यहाँ टमाटर प्याज खोर्सानी लसुन काटेर गर्दैछ होइन अनि यहाँ हजुर अनि हाम्रो यहाँ मगा दाइले चुला बनाइसकेको छ अनि आज चाहिँ हामीले बेकअप पनि लिएर आएको छौँ चार्ज सकेर ढोका दियो होइन हामीलाई चाहिँ अरू बेला यहाँ चाहिँ हाम्रो सुँगुरको मासु छ होइन गाइस अनि यता मगा दाइले यहाँ चामल केलाउँदैछ अनि हाम्रो चाहिँ आज चाहिँ हाम्रो यहाँ उयो छ होइन पापड सापड सबै छ यो चाहिँ हामी पार्टी खाना पार्टी अनि यो चाहिँ अर्ग्यानिक ग्याडिस होइन अर्ग्यानिक ग्याडिस अनि यो चाहिँ हाम्रो माछा हो होइन गाइस अनि यो चाहिँ यति छ अनि यहाँ मैले आलु केलाउँदैछ आलु पनि दुई पिस छ आलु यस्तो हुँदैछ गाइस होइन चट्टसँगले अब चाहिँ होइन चाहिँ बबाल हानिदिने हो होइन सुँगुर मासु पनि छ आज चाहिँ अनि साथमा यता तेल सेल लिएर छ केटाहरूले अनि दुईवटा भाँडा भात पाक्छ आज चाहिँ ल गाइस अब चाहिँ होइन हामी चट्टसँग यहाँ भात साथ होइन खानासाना बसाएको छौँ होइन हामी चाहिँ उता अझै काट्दैछ होइन ठ्याक्कै यता दाउरा पनि हामीले यहाँ आगो सल्काइसक्यो अनि यहाँ भात पाकिसक्यो अनि हाम्रो चाहिँ आज दुई ठाउँ भात पाक्छ उता उता प्रदीपले उता कुलोमा चामल केलाउँदैछ होइन अनि यता चट्टसँगले पापड सापड छ है यस्तै छ आजको चाहिँ बबाल हुन्छ सुँगुरको मासुसँग आज चाहिँ ल गाइस होइन यहाँ चाहिँ अब हाम्रो केटाहरू दुईजना केटा हामी चाहिँ यहाँनिर होइन तिनजना छु होइन दुईजना केटाहरू चाहिँ माछा मार्नु गएको छ होइन
केटाहरू गएको बेला चाहिँ हामीले यहाँ चाहिँ होइन सुँगुरको मासु निकालेर पोलेर खाँदैछौँ है गाइस होइन केटाहरू फरा पुगिसक्यो गाइस यसो अहिले हामी खान्छौँ होइन अब यो भिडियो चाहिँ केटाहरूले अब घरमा गएर हेऱ्यो भने ब्लग हेर्दा मात्रै थाहा पाउँछ होइन ल गाइस होइन हामीले चाहिँ खायौँ होइन यति मेरो पनि हेर्छ होला हामी तिनजना चाहिँ यहाँ मासु पोलेर अघि लुकाएको छौँ अब खान्छु गाइस यो चाहिँ के अब चाहिँ हाम्रो मासु लिएर आउँछ खोइआएको मासु यहाँनिर रुखो छेमा चाहिँ गलु गएको थियो होइन तपाईँको ठुलो यो मेरो सानो दुइटा होइन निकाल खा एउटा मात्रै निकाल्न हो नामा ठुल्ठुलो पो खानु खोज्छ त पायो भन्दैमा चोरेको माछा यो चाहिँ मेरो हो दुइटा अहिले भनिदिन्छ नि मलाई चोरेको मासु होइन केटाले परा पुगिसक्यो हाम्रो यहाँ दुइटा ल गाइस यहाँ मेरो मङ्ग दाइले पनि हेर्छ नि त यो ब्लग अब ल गाइस हामीले चाहिँ खाएको छु नि तिमीहरू गएको नभए अब तिनजना चाहिँ मासु अगाडि निकालेर खाएको थियौँ क्या केटाहरू आगोमा अनि पर लुकाएको थियौँ ल पो दामी ओपी भएको छ गाइस होइन सुँगुरको मासु पोल्दाखेरि ओपी हुँदैन होइन नुनसँग चोकेर खान्छ नि बाबा सो गाइस होइन यहाँ चाहिँ हामीले यहाँनिर अघि भात पकाएर यहाँ एउटा भाँडाको यहाँ राख्यो यहाँ राख्यो होइन प्लास्टिकमा अनि अर्को भाँडाको चाहिँ यहाँ छ अनि एकदमै स्पेसल अब चाहिँ आज यहाँ सुँगुर के हो अनि अघि घोप्टाएको छ यार केटाहरूले अब चाहिँ हाम्रो स्पेसल आया हो झन्डा हो बेड पो झन्डै चाकमा छिरे यार लु स्पेसल होइन दामी दामी पाक्दैछ यो चाहिँ अब हाम्रो सुँगुरको मासुको लागि हो होइन यो चट्टसँगले अदुवा पनि लायो टमाटर खोर्सानी प्याज पनि लायो तेल पनि लायो भोक लागिसक्यो मलाई होइन होइन यो होइन चाटा जति राख्दै फेरि उयो चाटा जति उयो करेमा हाल्नु डढिसक्यो छिटो गरे चाटा जति करेमा हाल्यो यो चाहिँ हाम्रो म चाहिँ अब यो खान्छ केटा आफै भयो अब चाहिँ हाम्रो चट्टसँगले सुँगुरको मासु ठ्याक्कसँग पाकेको छैन गाइस हाम्रो पकाउने चाहिँ हाम्रो साइरी दाई हो होइन भान्सा साइरी दाई हो यहाँ चाहिँ ल हो भाइ ओ माई गड लु कडा भोक तालमा अहिले फेरि किरिकिरी हुन्छ होला तिमीहरू के भन्नु चुल्हाको पङ्ग हो कि दाइ भाँडाको पङ्ग हो कसले बनाएको एकदमै दामी मिठो तरिकामा मैले अर्ग्यानिक चुल्हा बनाएन नि दादा त्यही भएर हो क्या अर्ग्यानिक चुल्हाको कमी है बरु अर्ग्यानिक चुल्हामा हाम्रो अर्ग्यानिक चुल्हा चाहिँ लास्ट हुन्छ क्या यो चुल्है अपाङ्ग हो कि भाँडा अपाङ्ग पर्दै गयो यसपट्टिको ढुङ्गा आलु खाएको लाग्छ क्या यो ढुङ्गा चाहिँ आलु छ गाइस आलु समाज भाइ एकदम दामी एकदम बबाल तरिकाले होइन पाक्दैछ हाम्रो केटाहरूले होइन दुईजना एउटा भाँडा समात्नै अर्को चाहिँ पकाउने पर्दैन ग्रेभी बनाउनु त कुरै बनाउनु नि अहिले ग्रेभी अहिले भर्खर उयो तेल निस्किन त्यहाँ सुँगुरको मासुबाट मेरो मासु पोल्ने खोइ लगाइस हामीले चाहिँ फेरि पनि होइन सेकुवा मासु तोडेर खानु लागेर दाइ दाइको मासु उयो छ दुइटा प्रदीपको दुइटा यो चाहिँ गाइस मेरो है यो चाहिँ अब सेकुवा एकदम चट्टसँग कताबाट पोल्नु या कुन सालबाट होइन झर्दैन यहाँ राख न यहाँ ल्याउँछ तिमीलाई मासु पोल्न अलिक पारा नआउनु पर्छ अलिक भित्रसम्म आउनुपर्छ क्या यस्तो सक्दैन त राख है आगो आउँछ आफै जहिले बोसोको वेलले तिमी एकैचोटि धेरै खोज्छौ कहाँ हुन्छ यहाँ हामी मासु चोरी तिमीलाई चोरे गलत छौ 12 पिस होला दाइ योसँग तिमी गलत छौ है योसँग मेरो 4 पिस मात्रै हुन्छ योसँग तपाईँ होइन टोटल 12 पिस हो नि त होइन 4 पिस मात्रै हुन्छ नि 1 करोड लाग्ने होला क्या तेरो 5 पिस यसले त झन् धेरै यसले छोड्दै लकेटा हो होइन अब भ्लगर छौँ तिमीहरूले पनि होइन हामीले अगाडि खाइदिएछौँ 1-2वटा एकदम होइन चट्टसँगले पाक्दैछ गाइस होइन हाम्रो चाहिँ अब यहाँनिर आए गल्यो
मासु पोल्दा पोल्दै बबाल बबाल यहाँ होइन मासु पाक्दैछ पनि पोलिँदैछ पनि लु आइदेऊ साह्रो यार आम्मा सट्टसँगले होइन अब सुँगुर मासु बर पाक्दैछ अनि यहाँनिर सेकुवा पाक्दैछ हो त खै दाइको मासु खै तपाईँको थियो यस्तै हुँदैन भाइ ए क्या उता लुगातिर क्या भाँडा चाहिँ कसको दर हो कालो यादेको भरे धुन्छ घर लगाएर मेरो ठिकै छ पदवीको भाडा हो यसको भन्दा डर हुँदैन यसलाई त मजाले धुन्छ नि त कामले पराउँदैन भरे भाँडा कालो भने पल्टीले अलिक किनेर ल्याउँछ नि त बजार गएर दिस इज अ सेक्वा गाइस हो यो त हाल्नै बिर्सेछु यार मैले सेक्वा चोरहरू भनेर कमेन्ट चाहिँ नगर्नु है गाइस मासु चोर भनेर चाहिँ कमेन्ट नगर्नु है हामी तिनजनालाई केटाहरू दुईजना जाल थाप्नु गएको छ कसको ल गाइस यो मेरो मासु त कालो न कालो भइसकेको छ यहाँ पाक्दैछ होइन बाबा चाहिँ सो है गाइस यो चाहिँ हाम्रो अर्ग्यानिक सेक्वा होइन चट्टसँगले नुन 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 हालो होइन अनि पत्तामा नुन हालो दुईवटा सेक्वा ठ्याक्कैसँगले यसरी खानुपर्छ होइन दामी नि यार भोक लागेको लान्छ हाइट फेरि टोक्नुपर्छ हाम्रो बब्बा दामी दामी भएछ गाई यो सेक्वा पनि अनि यहाँ हाम्रो दाइले पकाउँदैछ दाइको सेक्वा पनि छ यहाँनिर उयसको पनि तिनवटा छ बाबा हुन्छ क्या ल यहाँ पाक्दै पनि छ सुँगुरको मासु बासी चोर को हो A few moments later. ल गाइस यहाँ चाहिँ हाम्रो काँचो आलुको चिप्स अरे यो चाहिँ काँचो आलु काटेर चिप्स जस्तो बनाएर चाहिँ यहाँ तेलमा खराउँदैछ होइन आजको यो बिहान चाहिँ यामबहादुर मगर हो यामै हो होइन अनि उता हाम्रो भात पाकिसकेको छ सुँगुरको मासु पनि पाकिसकेको छ अनि यता हाम्रो चिप्स पाक्दैछ आज चाहिँ हाम्रो छोटो होइन यामै भ्यालेन्टाइन्स डेको अनि यहाँ साथी भ्यालेन्टाइन्स डे आज अब आयो जङ्गलमा अब कस्तो अनुभव हुँदैछ अब अनुभव त गर्लफ्रेन्ड भेट्न जानुपर्ने हो गर्लफ्रेन्डसँग भन्दाखेरि पनि साथीहरूसँग रमाइलो लागिरहेको छ आज गर्लफ्रेन्ड पनि छैन सिङ्गल सिङ्गल हो त्यो भएर अलिक बका बका गराएको रहेछ साथीहरूसँगै म त मजा लागिरहेको छ गर्लफ्रेन्ड भन्दाखेरि नि गर्लफ्रेन्ड देखेर कति खर्च गर्नु पर्थ्यो साथीहरू सर झन् खर्च गर्नु परेको छैन आज एकदम मजा भइरहेछ छन् त छ तर नाम लिनु भएन नि त होइन छैन छन् त छ गाइस होइन नाम लिनु भएन हेर्दैन पनि यस्तो हेर्ने बित्तिकै भाग्छ अनुहार देखेरै सिङ्गल छ भने यहाँलाई मेसेज गरौँ छ भने कोही सिङ्गल रहेको छ भने यसो मलाई हेर्दाखेरि हुन्छ है केटीहरूले नि फेरि केटाहरूले होइन होइन म पनि सिङ्गलै छु लु यहाँले अब एकदम स्पेसल होइन चिप्स पनि कहाँ छ आलुको अरे क्या अब गाइस भ्यालेन्टाइन्स डे आज स्पेसल तपाईँहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे होइन अब नाम त लिनु नभएको छन् त छ अब भेट्नु जानुपर्छ यता हाम्रो पासङ दाइ चाहिँ यता खानासाना पकाएर चाहिँ हाम्रो साइरी दाइ उहाँ बसिरहेको छ फोन चलाउँदै मुभी हेर्दैछ दाइले मुभी हेर्दैछ पापर पनि यहाँ पकाउनु लागेको छ ल है गाइस जङ्गलमा अर्ग्यानिक सोते देखाएको कस्तो छ पुरै लिटरे अनि कहाँ त्यहाँबाट हुन्छ फुक्दाखेरि आगो नबलेर बिजोक छ पापर र आलु एकैचोटि फ्राई गर्दैछ याबेले
त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अब चाहिँ गाइस चाहिँ हाम्रो 3 जनाले होइन पापर पकाउँदैछ होइन यता मगा दाइले चाहिँ एकदम दामीसँगले पापर हाम्रो आलु आलु फ्राई पनि हुँदैछ पापर फ्राई पनि हुँदैछ होइन 3 जनाले हाम्रो साइरी दाइ चाहिँ खाना पकाएर त रेस्ट गरिदियो के अरे पापर र उयो चाहिँ छ होइन आलु र पापर एकदम मजाले पकाउँदैछ हाम्रो 3 जनाले आज चाहिँ हाम्रो होइन गाइस कुकमा चाहिँ हाम्रो 3 जना केटालाई खटाएको छ होइन हाम्रो एउटा तार्जुन दाइ एउटा हाम्रो बबु दाइ अनि एउटा हाम्रो लडाको भाइ होइन लडाको मान्छेले थाल धुनुपर्छ एकछिन गाइस सो गाइस होइन अहिले चाहिँ हामी अब होइन खाना खाइँदैछ होइन अब एकदम रेडी भइसक्यो होइन हाम्रो खाना हामी चाहिँ आज चाहिँ हामी 4 जना आएको थियौँ होइन पासाङ ब्रो प्रदीप ब्रो अनि मङ्गले ब्रो अनि यामे ब्रो अनि म आएको थियौँ होइन आज चाहिँ हामी 5 जना आएको थियौँ होइन तर अब यहाँ हाम्रो चाहिँ खाना खाने कार्यक्रम हुँदैछ होइन अब एकदमै होइन खानासाना खाएर मेरो अब म पनि यहाँ खानु आँटेको होइन अनि अब हाम्रो केटाले पनि खाँदैछ अनि आजको चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे होइन गाइस होइन तपाईँहरूलाई पनि सबैलाई भ्यालेन्टाइन्स डे होइन त्यसको लागि होइन आज हामी आएको छौँ यहाँनिर होइन भ्यालेन्टाइन्स डेमा पनि पार्टी मनाउन आएको क्या चिक्स भेट्नु छोडेर अब त्यस्तो होइन गाइस अब सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे अब चाहिँ अब हामी पनि खाना खान्छौँ अनि अहिले भरे भेटौँ ल गाइस एकछिनमा हाम्रो केटाले पनि खाँदैछ यहाँनिर अब चाहिँ गाइस खाना खाइन्छ है केटाले खाँदैछ यहाँ 5 मिनट चल्छ चोखै हुन्छ उठाएर खाँदा हुन्छ झरेको पनि यामी ब्रो हाम्रो साइरी ब्रो यता हाम्रो तार्जन दाइ खाना खाए सो हेलो एन्ड नमस्ते हे गाइस अहिले चाहिँ हामीले होइन फाइनली हामीले यहाँ खाना सारा खाएर अहिले चाहिँ यहाँ बेलुकाको 4-5 बजिसक्यो 5 बजिसक्यो है गाइस अब चाहिँ हामी यहाँदेखि जङ्गलबाट हिँड्ने रहेछ हाम्रो केटाहरू अगाडि 3 जना छ अनि हामी यहाँ पछाडि 2 जना हामी चाहिँ आज चाहिँ खासै हामी चाहिँ आज 5 जना आएको थियौँ सो अब एकैचोटि तल उयसमा गएर भेटौँ ल गाइस तपाईँहरूले यो देख्नु भएको होला होइन यो भने चाहिँ होइन यो चाहिँ अब सगरमाथा माउन्ट एभरेस्ट होइन यो चाहिँ भने चाहिँ यो चाहिँ भनेको चाहिँ होइन अब सगरमाथा भन्नु पनि कसरी होइन यो भने चाहिँ धमिराकोबाट होइन र हाम्रो केटाहरूले चाहिँ यहाँ घाँस काट्दैछ होइन पुरै अब घाँस पनि लाने विचार छ होइन यहाँ आएपछि चाहिँ लाने पऱ्यो यता हाम्रो साइरी दाइले घाँस काट्दैछ होइन अनि यता हाम्रो भाइले 2-2 ब्याग भएछ भान्जाले अनि हाम्रो यहाँ भाइले घाँस बाँध्दैछ र सो गाइस चाहिँ अहिले चाहिँ हामी यहाँनिर होइन यहाँ के यता हाइवेदेखि चाहिँ होइन हामी यहाँ पुरै ट्र्याक्टरमा गइ हुँदैछ है गाइस है हाम्रो केटाहरू ट्र्याक्टरमा चाहिँ यति छ होइन पुरै ट्र्याक्टरमा गइ हुँदैछ होइन एकदम आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन मेरो फोन पुरा हल्यो क्या आज भ्लग कस्तो लाग्यो होइन गाइस मन पर्ने सब्सक्राइब हानिदिनु होला है अनि हाम्रो सीता खोला चाहिँ गाइस होइन कुन हो भने होइन अब आयो अब आउँछ गाइस सीता खोला आप्पो ल गाइस सीता खोला चाहिँ यही हो गाइस यही हो सीता खोला यही हो सीता खोला यही हो कत्रो हल्लाको यार गाइस आजको भ्लग चाहिँ हाम्रो ट्र्याक्टरको भ्लग हुँदैछ अहिले हामी जिरिघुम्ती आइसक्यौँ गाइस होइन जिरिघुम्तीको ग्राउन्ड है गाइस यो चाहिँ अहिले होइन जिरिघुम्तीको गाइस ग्राउन्ड हो होइन यो चाहिँ बल खेल्ने ग्राउन्ड जिरिघुम्तीको भाइ यो क्याम्पमा जान्छ गाडी कहाँ मित्र अहिले चाहिँ हामी गाइस जिरिघुम्तीको पुलमा आइसक्यौँ क्या जिरिघुम्तीको पुल यो चाहिँ हाम्रो ट्र्याक्टर भ्लग हो गाइस है आजको टाइटल पनि ट्र्याक्टर भ्लग आउँछ कि सायद सिन्चाको पर हुँदै सबै सिन्चाको गाइस सबै सिन्चाकै हरेर सबै आमा कत्रो हल्ला
अनि चाहिँ डान्सको लागि चाहिँ गाइस डान्सको लागि फुल हो हेर यो चाहिँ डान्सको लागि देखाउँदै यता राम्रो चाहिँ डान्सको लागि हेर्नुहोस् गाइस डान्सको लागि यो भने चाहिँ डान्सको लागि भ्यू हो गाइस पहिलेको भन्दा चाहिँ धेरै ठुलो भइसकेको छ डान्सको लागि अहिले त बढेर हाम्रो अगाडिको भ्लगमा पनि छ होला हेर्नु होइन तपाईँहरूले सर्च गरेर हेर्नु होला होइन अगाडिको हाम्रो अगाडिको भ्लगमा पनि धेरै हुन्छ होइन दामी दामी भ्लग छ है अगाडि यो भनेको चाहिँ होइन गाइस शिविर क्याम्प नजिकैको जङ्गल हो है गाइस पुरै ट्र्याक्टरमा गइ हुँदैछ होइन यता भने सेक्टर एल हो क्या गाइस यहाँदेखि त सेक्टर एल हो होइन यहाँ सेक्टर एलदेखि यतादेखि जाने बाटो यही हो होइन सेक्टर एल हो गाइस यो चाहिँ सेक्टर एल हो एल यहाँनिर सबै एल हो अब तपाईँहरूको क्याम्पको डाँडा देखाउँछु डाँडा अब भनेको हाम्रो शिविर क्याम्प आइसक्यो गाइस आइरहनु त गाडी यो भने चाहिँ हाम्रो भुटानी शरणार्थी शिविर शनिसरे मरङ हो है गाइस अब तपाईँहरूलाई म हाम्रो शिविर क्याम्प ल गाइस अहिले चाहिँ हामी शिविर क्याम्पभित्र बसिसकेको छु है यो गाडी पनि ठ्याक्कै शिविर क्याम्पतिर जाने रहेछ है अब चाहिँ हामी सेक्टर डीतिर गइँदैछ डी यो चाहिँ मामाहरू बस्ने घर हो एपिएफ ल सेक्टर डी आयो गाइस ल आयो गाइस सेक्टर डी आयो डी अब यहाँ चाहिँ सेक्टर पहिलेको सेक्टर डी हो अब यहाँ चाहिँ यस्तो हल्का हल्का गरिँदै है गाइस अब चाहिँ हामी सेक्टर बीमा गरेर दिन्छौँ होला गाइस यो चाहिँ अगाडिको भ्यू हो तपाईँलाई अब यो रासिन हुँदा पाउन अलि सक्यो अघि बिहान पनि हामी यहीँबाट हिँडेको थियौँ र अहिले हामी त्यहीँ आएको छौँ आना यो चाहिँ रासिन गोदाम हो गाइस रासिन गोदाम शिविर क्याम्पको रासिन गोदाम अनि अब चाहिँ यो चाहिँ सेक्टर डी हो ओ माई गड ल गाइस अहिले चाहिँ हामी त्यहाँ ठ्याक्कै अब यहाँ उत्रिन्छु सेक्टर सीमा ठ्याक्कै अहिले हामी कहाँ छौँ भन्दा ठ्याक्कै नै गाइस चाहिँ हाम्रो सेक्टर सी हो होइन सेक्टर सीमा आइसकेको छौँ होइन ठ्याक्कै गाडी पनि अब ट्र्याक्टर पनि हामीले यहाँसम्म भेट्यौँ क्या अब यहाँ अब यो सिधाको हाम्रो घर आइहाल्छ होइन G3 ठ्याक्कै अहिले चाहिँ हामी अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होइन लाइक सेयर सब्सक्राइब हान्नु अब हामी भेट्यौँ अर्को भ्लगमा बाई बाई